आदरणीय दर्शकबिन नमस्कार, म विक्रम श्रेष्ठ न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। न्यूज एन्ड भ्यूज यो लाइभ कार्यक्रम हो। यो हो टेलिभिजनमा तपाईँले दैनिक रूपमा हेर्दै आइरहनु भएको छ। बेलुकी 9 बजेपछि प्रस्तुत हुने यो कार्यक्रम 10 बजेसम्म प्रसारणमा रहनेछ र लाइभ यो कार्यक्रम जनतासँग प्रत्यक्ष जोडिएको कार्यक्रम हो। सर्वसाधारणले प्रत्यक्ष रूपमा यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। हामीले हरेक दिन नयाँ एउटा विषय दिने गर्दछौँ र त्यो विषयमा केन्द्रित रही सर्वसाधारणको आम दर्शक महानुभावहरूको प्रतिक्रिया लिने गर्दछौँ र सम्बन्धित निकायलाई त्यसले ध्यानाकर्षण गराओस् भन्ने हाम्रो अभिप्राय हो। दर्शकबिन, लकडाउनको यो समयमा हामी आइपुग्दै गर्दाखेरि धेरै समस्याहरू हामीले झेलिसकेका छौँ। व्यापार व्यवसाय पसलहरू सम्पूर्ण रूपमा ठप्प छन्। उद्योग धन्दा कल कारखानाहरू सम्पूर्ण रूपमा बन्द छन् र पनि भात भट्टेनी नाम गरेको एउटा सुपर स्टोर खुल्ला छ। केही दिनदेखि सरकारले नै खोल्नको लागि अनुमति दिएको छ र उसले आफ्नो व्यवसायलाई निरन्तर रूपमा स्वतन्त्र रूपमा सञ्चालन गरिरहेको छ। सरकारको नियम कानुन र ऐन अधीनमा रही कुनै पनि व्यापार व्यवसाय गर्नलाई छुट छ। यद्यपि व्यापार व्यवसाय गर्दै गर्दाखेरि कानुनलाई दुरुपयोग हुने गरी सर्वसाधारणलाई अप्ठ्यारो आघात पुग्ने गरी त्यस्ता खालका व्यवसाय सञ्चालन हुन्छ भने त्यहाँनिर औँला उठाउनु आवश्यक हुन्छ। अहिले यस्तै समस्या देखिएको छ। काठमाडौँका विभिन्न ठाउँमा रहेका, विशेष गरी अनामनगर, कोटेश्वर, चाबहिल लगायत विभिन्न ठाउँमा रहेका भात भट्टेनी सुपरमार्केटहरू यति बेला सञ्चालनमा छन्, तर यति बेला लकडाउनको सम्पूर्ण रूपमा उल्लङ्घन भइरहेको छ। जुन अधीनमा रहेर भात भट्टेनी सञ्चालन गर्नुपर्ने भनिएको थियो, सञ्चालन भएको छैन र त्योभन्दा मूलभूत प्रश्न त यो जन्मिएको छ कि दर्शकवृन्द, भात भट्टेनीलाई मात्रै किन खुल्ला गरियो? के यस्तै अरू सुपरमार्केटहरू छैनन्? ती सुपरमार्केटहरू नखुल्दाखेरि सर्वसाधारणलाई कति अप्ठ्यारो परेको छ? पाएक नपरेको अवस्थाका कारणले गर्दाखेरि सर्वसाधारण सुपरमार्केटसम्म अथवा भात भट्टेनीसम्म जान नपाउँदाखेरि खरिद बिक्रीमा समेत समस्या परेको छ भन्ने कुरा सरकारले किन बोध गरिराखेको छैन, या यो देखेर पनि नदेखी गरिराखिएको छ? भात भट्टेनीमा यति बेला व्यापार व्यवसायका लागि, विशेष गरी खरिदका लागि, उपभोग्य वस्तुहरू खरिद गर्न आउने सर्वसाधारणहरूलाई जुन खालको नियममा, जुन खालको वातावरणमा उनीहरूलाई किनमेल गरेर पठाइनुपर्ने हो, त्यसमा नियमको पूर्ण पालना भएको छैन, जसका कारणले स्थानीय नै, अरू होइन, स्थानीय समुदाय नै, साना व्यवसायीहरू र स्थानीय विशेष गरी भाट भट्टेनी आसपास बस्ने सर्वसाधारणहरू कोरोना सङ्क्रमण फैलिने डर भयो भन्दै फिल्डमै उत्रिन थालेका छन् र भाट भट्टेनी बन्द गरिनुपर्छ भन्ने आवाजका साथमा उनीहरू प्रस्तुत हुन थालेका छन्। आजको विषय हामी यो उठाउँदैछौँ, भाट भट्टेनीलाई मात्र किन प्राथमिकतामा राख्यो सरकारले? कि यस्तै अरू बिग मार्टहरू, अरू सपिङ मलहरू र मलका साथसाथै अरू सुपरमार्केटहरू के यी खोल्न सकिँदैन थियो? यो नखोलिँदाखेरि भित्रभित्र रहेका अथवा भाट भट्टेनी पाएक नपरेर अरू ठाउँमा बसेका सर्वसाधारणलाई भाट भट्टेनीसम्म पुग्नको लागि सकस भएको छ। लकडाउन छ, हिँड्न पाइँदैन, भाट भट्टेनी खुल्ला छ। यो नेपालीमा एउटा उखान छ, कागलाई बेल पाक्यो हर्ष न विस्मात भन्ने। भाट भट्टेनी खुल्ला छ, घरमा खानेकुरा छैन, तर धेरै टाढा छ, त्यहाँसम्म जानको लागि लकडाउन छ। पैदल हिँड्न पनि पाइँदैन, सवारी साधन प्रयोग गर्न पनि पाइँदैन। सर्वसाधारण जहाँ जहाँ छन् त्यहीँ रहेका अरू सुपरमार्केटहरू पनि खोल्ने व्यवस्था गरिदिएको भए यो समस्या आउँदैन थियो कि? भाट भट्टेनी मात्रै किन सञ्चालनमा? भाट भट्टेनीले, सरकारले भाट भट्टेनीलाई किन यति धेरै संरक्षण गर्नुपर्ने आवश्यकता कि? यसको कनेक्सन कहाँ जोडिएको छ? यो सही तयार पारेको एउटा सामग्री छ, यो प्रस्तुत गर्छौँ। त्यसपछि सर्वसाधारणको प्रश्न र जिज्ञासा, अवधारणाहरू पनि हामी प्रस्तुत गर्नेछौँ न्युज एन्ड भ्युजमा। लकडाउनको समयमा काठमाडौँका अधिकांश किराना र खाद्य सामग्रीका पसल ठप्प छन्। उनीहरूका लागि खुल्ने र बन्द हुने नियम राज्यले लागू गरिदिएको छ। यस्तो नियम उल्लङ्घन गर्नेले प्रहरीको लाठीदेखि दुर्वचनसम्म सुन्नुपर्ने हुन सक्छ। तर उही राज्य, उही कानुन भएर के गर्नु? साना व्यापारीका लागि नियम फरक छ, राज्यको व्यवहार फरक छ। ठुलो कारोबार गर्ने र सरकारलाई नै चन्दा दिन सक्ने सामर्थ्य भएको भाट भट्टेनी सुपर स्टोरहरू बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म खुल्ला छन्। तर तिनै भाट भट्टेनीका छेउछाउका किराना पसलका व्यापारीले खाद्य सामग्री समेत बेच्न पाउँदैनन्। उनीहरूका लागि यो राज्य नै बैरी बनिदिएको छ। कस्तो हुनुहुन्छ भने यो भाट भट्टेनी जस्तो बिग मार्टहरूलाई, त्यहाँ जहाँ हुलहरू हुन्छ, मान्छेको भिडभाड हुन्छ, त्यस्तो ठाउँलाई खोल्न दिएर यो सानोतिनो किराना पसलहरूलाई बन्द गरिरहेछ। अनि पुलिसहरू आएर हामीलाई नै अस्ति लिएर गएको थियो होइन। राज्यको नजरमा सबै समान हुनुपर्ने हो, तर यो देशको प्रशासनको दृष्टिमा भाट भट्टेनी सुपर स्टोर दिनको 12 घण्टासम्म सञ्चालन हुँदा पनि कोरोना संक्रमणको कुनै जोखिम हुँदैन। तर साना किराना पसलको सटर अगाडि 4 जना मानिस जम्मा भए भने कोरोना फैलि नै हाल्छ झैं राज्यले व्यवहार गरेको छ। यो देश हुने खानेको लागि स्वर्ग समान भएको छ।
हुँदा खानेका लागि दुश्मन सरह भएको छ। अझ राज्यको संयन्त्रलाई नै आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न सक्ने क्षमता भएका भाट भटिनीका सञ्चालक मिनबहादुर गुरुङले त जसो जसो चाहन्छन् राज्यको संयन्त्र उनकै इसारामा नाचे जस्तो देखिएको छ। अब खै अब त्यस्तो हामीले सोधेको सबैले त्यस्तै भन्छन्, भाटभट्टीमा दिनभरि खोलिदिन्छन्, तपाईँहरूलाई किन खोल्न दिँदैन भन्ने भन्छन्। अब त्यो त भेदभाव त भयो जस्तो त भयो नि त। अब किनकि भाटभट्टी खोल्न दिन्छ, भाटभट्टीमा चाहिँ हुनु हुँदैन, हाम्रो पसलमा चाहिँ हुनुहुन्छ। एउटै देश एउटै सहर एउटै कानुन भएर के गर्नु? यही काठमाडौँमा किराना पसल समेत खोल्न कसैलाई 10 थरी नियम लगाइएको छ। नियम पालनामा अलिकति भुलचुक हुँदा प्रहरीको भ्यान साइरन बजाउँदै आइपुग्छ। तर ठुला व्यापारीका लागि भने कुनै अवरोध छैन। मानौ कोरोना भाइरस भाट भटिनी सुपर स्टोरबाट नफैलिने ग्यारेन्टी भएको होस्। अरूले सामान बेचे कोरोना फैलिने, भाट भटिनीबाट नफैलिने ग्यारेन्टी के राज्यले गरेको छ र? हो भने यो कुरा सार्वजनिक सूचनाको रूपमा बाहिर आउनु पर्यो। अन्यथा यो विभेदकारी व्यवहार राज्यबाट किन भइरहेको छ? अब सरकारले राजबाडे भन्छ, जुन धनी जसको घर छ उसैलाई बाँडिरहेको छ, हामी गरिबलाई केही छैन। अब के गर्ने, कसो गर्ने, कसले बिहोर्ने, न सरकारले केही हेरिरहेको हुन्छ न केही हुन्छ। भाट भटिनीका लागि मात्रै विशेष सुविधा दिनुको कारण के हो भन्ने प्रश्न गर्दा नेपाल प्रहरीका प्रवक्ताले महानगरीय प्रहरीतर्फ देखाउने, महानगरीय प्रहरीले स्थानीय निकायतर्फ देखाउने र स्थानीय निकायले केन्द्रतिर देखाउने अनि आफू पन्छिने गरेका छन्। भाट भटिनी सुपर स्टोरका प्रबन्ध निर्देशक मिनबहादुर गुरुङ स्वयं भने आफूले खोलेको सुपर मार्केटबाट कोरोना नफैलिने ग्यारेन्टी नै गर्छन्। भिडभाड हुँदैन। यहाँ सुन्नुहोस्, हामीले यो वान टाइममा मतलब चाहिँ के भनेदेखि चाहिँ काठमाडौँभित्र चाहिँ 10 जना मान्छे भन्ने भित्र नचिराउने चिराएकै छैन हाम्रो स्टाफदेखि बाहेक, होइन? हजुर, त्यो एउटा हामीले चाहिँ के भनेदेखि उच्च स्तरीय मतलब एउटा समितिलाई हामीले प्रतिबद्धता जाहेर गरेको। कतै नभएको जात्रा हाडीगाउँमा भने चाहिँ कोरोनाबाट प्रताडित मुलुकहरूमा समेत ठुलो सुपर मार्केट लकडाउन खुलेपछि पनि खोलिएका छैनन्। तर नेपालमा ठिक उल्टो भएको छ। 4 जना मानिस जम्मा हुने पसल बन्द गर्ने तर सयौं मानिस जम्मा हुने सक्ने सुपर स्टोर खोलिहाल्न गरिएको हतारो आखिर के का लागि? दर्शकबिन देखिहाल्नुभयो यो परिस्थिति छ र भाट भटिनी यसरी खुल्ला भइरहेको छ। भाट भटिनीले मान्नुपर्ने, प्रयोग गर्नुपर्ने र उसले लकडाउनको परिस्थितिमा जुन नियमहरू अवलम्बन गर्नुपर्ने हो त्यो नियमहरू अवलम्बन गरिराखेको छैन र त्यसले कोरोना संक्रमणको जोखिम पनि एकातिर बढिराखेको छ। अनि मूलभूत प्रश्न चाहिँ यो हो कि भाट भटिनी मात्रै किन खुल्ला गरियो? के भाट भटिनी मात्रैले काठमाडौँका आम सर्वसाधारणको उपभोक्ताहरूको माग धान्न सक्छ या हरेक टोलमा हरेक ठाउँमा भाट भटिनीको सुविधा छ? पक्कै पनि छैन। केही ठाउँमा छन् र ती ठाउँमा भएका भाट भटिनीहरूले के गल्ली गल्लीका सर्वसाधारणहरूको उपभोक्ताहरूको उपभोग्य सामानहरूको पूर्ति गर्न सक्छ? पक्कै सक्दैन। यो बीचमा भाट भटिनीलाई मात्रै किन खुल्ला गर्ने निर्णय गरे सरकारले? सरकारको निर्णय समेत यसमा पूर्वाग्रही हो भनेर भन्दा फरक नपर्ला। र यो परिस्थिति सँगसँगै सर्वसाधारणको गुनासो समस्याहरू के छन् यो विषयमा पनि हामी आज प्रत्यक्ष जोडिनेछौँ। राजधानीको सवालमा यो रह्यो। राजधानीभन्दा बाहिर विभिन्न जिल्लामा विभिन्न सहरहरूमा समेत यस्तो समस्या हुन सक्छ। त्यहाँका उपभोक्ताहरूको समस्या के छ त्यो पनि हामी बुझ्नेछौँ र सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो पहल रहनेछ। न्युज एन्ड भ्युज यो प्रस्तुतिमा अब हामी प्रत्यक्ष रूपमा सर्वसाधारणको टेलिफोन पनि लिनेछौँ, धारणा पनि बुझ्नेछौँ। हामीले टेलिभिजन स्क्रिनमा राखिएको जुन टेलिफोन नम्बर छ यो नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गरी आफ्नो धारणा राख्न सक्नुहुनेछ। यति बेला लाइनमा फेरि कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। आजको पहिलो कलर हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। यहाँको शुभ नाम? म ऋषि चौलागाई चाबेलदेखि। हजुर, चाबेलबाट ऋषि चौलागाईजी, भन्नुहोस् तपाईँले यो भाट भटिनीको विषय आज हामीले उठाइरहेका छौँ, यसमा तपाईँको भन्नु के छ? आज यो भाट भटिनी सुपर स्टोरको बारेमा कुरा उठाउनु भएको रहेछ। मलाई अत्यन्तै सान्दर्भिक लागेर मैले कल गरिहालेँ। पहिलो कल पनि लागि पनि हाल्यो। हजुर, अब यो त तपाईँहरूले भने जस्तै समाचारमा आएको देखेर पनि मलाई पनि अचम्म लाग्यो, होइन? अब सर्वसाधारणहरूले चाहिँ सामान्य पसल खोल्न नपाउने, खोलेर बेच्यो भने तपाईँको पुलिसले कारवाही गर्ने, हामी थुन्छौँ भनेर माइकिङ गरेर तपाईँको बाटोमा हिँड्ने, अनि बाटोमा हिँडेको एउटा सर्वसाधारणलाई समातेर ढुट्टो कुट्ने, होइन? यो दृश्यहरू चाहिँ हामी तपाईँको देखिरहेका छौँ। लकडाउनकै निम्ति भनेर चाहिँ तपाईँको गरिरहेको हामीले भेटिरहेका छौँ। हामी चाहिँ 150 रुपियाँ लिएर गर्ने पसलमा एउटा सहज ढङ्गले सामान किन्ने स्थिति छैन, होइन? अब मेरो कुरा गर्ने हो भने मेरो चप्पलै चुडिएको पनि तपाईँको चाहिँ नि अहिले महिना दिनभन्दा बढी महिना दिनै भइसक्यो। मेरो लकडाउन भएपछि चुडिएको चप्पल मैले चप्पल किनेर लाउन पाइरहेको अवस्था छैन भनेपछि अनि भाट भटिनी सुपर मार्केट चाहिँ खोलेर मजाले व्यापार गर्न पाइने यो दुनियाँमा काहीँ नियम यस्तो पनि हुन्छ के त्यहाँ चाहिँ कोरोना आउँदैन?
100-200 रुपियाँको सामान पाउँदैन, जहाँ 100-200 रुपियाँको जुत्ता चप्पल पाउँदैन, अनि म यो सङ्कटको बेलामा 500-1000 रुपियाँ लिएर त्यसको पसलमा सामान किनिदिनु पर्ने त? यो पनि काहीँ न्याय हो जनताका लागि चाहिँ? यो त सरासरी अन्याय हो, सरासरी गलत हो। सम्बन्धित निकायको ध्यान जानु पर्यो र यो चाहिँ तुरुन्त यो चाहिँ प्रक्रियाहरू बन्द गर्नु पर्यो र गल्ती गर्ने मान्छेलाई कारवाही हुनु पर्यो भन्ने हाम्रो आवाज। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै फोनहरू हामी अरू पनि लिन्छौँ। 10 बजीसम्म हामी प्रस्तुत हुने भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै फोन लिने हाम्रो प्रयत्न रहन्छ र आज उठाएको विषय काठमाडौँको हकमा भाट भटिनीको विषय रह्यो र जिल्लाभन्दा बाहिर अरू ठाउँमा पनि यस्तै समस्याहरू हुनसक्छ। हामीलाई प्रत्यक्ष यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। फेरि फोन लाइनमा कोही हुनुहुन्छ। नमस्कार। नमस्कार। नमस्ते। यहाँको शुभ नाम? म श्याम खतिवडा, इनरुवा सुनसरीबाट। सुनसरीबाट। श्यामजी, तपाईँको भन्नु के छ? सबभन्दा पहिले त राजनीतिक शिक्षा नै भ्रष्टाचारी गतिविधिको कारण भएको छ होइन। राजनीतिक आवरणमा नेताको भ्रष्टाचार भएको अवस्था पनि देखिएको छ। यो चाहिँ भाट भटिनी भनेको एउटा चाहिँ ठुला बडाको पसल हो क्या। साना तिनीहरूले गर्न पाएको छैन, गर्न पाउँदैन पनि। 2 जना मान्छे भयो भने त्यहाँ पुलिस गएर पक्रिन्छ, उसलाई बन्द गर्न लाउँछ। तर यो ठुला मान्छेको एउटा कानुनी राज्य चाहिँ आफूले हातमा लिएर चाहिँ चलाएको यो चलायमान पसल हो भाट भटिनी भनेको। ठुला बडाका हुन्, ठुला बडालाई जे गर्दा पनि हुन्छ, देखिएको पनि छ। साना तिना बाँच्ने आधार चाहिँ अब रहँदैन के, छैन क्या। अब यो साना तिनाले पसल गर्ने र म खान्छु, म भाडा तिर्छु भन्ने अवस्था चाहिँ सिर्जना भएको छैन। ठुला बडाकै हात छ र ठुला बडालाई नै यो राज्य चलाएको छ। त्यस कारणले यो साना तिनाले बाँच्ने अब यो 1-2 दिन अझै 15 दिन भयो भने बाँच्ने आधार पनि रहँदैन, बाँच्दा पनि बाँच्दैन। हस् श्यामजी, तपाईँलाई धेरै धेरै धन्यवाद। आजै मात्र यो टेलिभिजनको यो बस कार्यक्रममा सहभागी हुँदै नेपाल प्रहरीका पूर्व एकजना अधिकारी रमेश खरेलले भन्नुभएको थियो कि यो देशको शासकलाई 5-7 जना, धेरै होइन 5-7 जना ठुला व्यवसायी व्यापारीहरूले मुठ्ठीमा राखेका छन् र उनीहरूको पक्कडमा राखेर उनीहरूले चाहेअनुसार यो देशलाई चलाइराखेका छन्, चलाउन बाध्य बनाइरहेका छन् भनेर भन्नुभएको थियो। र यो सरसर्ती हेर्दाखेरि देखिन्छ पनि र त्यही परिस्थितिको बीचमा हामी गुज्रिरहेका छौँ र आजको विषय यसरी उठाएका छौँ। सम्पर्कमा फेरि कोही हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार। यहाँको शुभ नाम? मेरो राजीव श्रेष्ठ। राजीवजी, कहाँबाट? म धापासीबाट। तपाईँको भन्नु के छ? हजुर, यो भाटभटिनी सुपर मार्केटमा जे किनेर ल्याएर गरे पनि बिल देखाउँदा पुलिसले बाटामा हिँड्दा पनि केही गर्दैन होइन। तर हाम्रो कसैको पसलबाट अथवा कहीँबाट केही ल्यायो भने कहाँबाट ल्याएको के ल्याएको भन्ने सोध्ने प्रश्न गरेर अनि पसल खोज्दा भाटा हान्छ। म चाहिँ व्यापारी हुँ। तपाईँ के को व्यवसाय गर्नुहुन्छ? तपाईँ हजुर के व्यवसाय गर्नुहुन्छ? म चाहिँ किराना पसल हो। तपाईँले पसल त खोल्न पाउनु भएको छैन? पसल खोल्न पाइँदैन, आइहाल्छ पुलिस आएर भाटा हान्न थाल्छ। सरकारले बरु त्यो जुन स्थानीय टोलमा भएको ससाना खुद्रा पसल छ, यो पसल चाहिँ खुल्ला गरे भने पो बल्ल उपभोक्ताहरू हिँडेर टाढासम्म भाटभटिनीसम्म जानु पर्दैन, त्यहीँ किन्छन्, त्यहीँ खान्छन्, त्यही टोलमा सीमित भयो। त्यसरी पो लकडाउनलाई प्रभावकारी बनाउन सकिन्छ होइन र? हजुरलाई एउटा कुरो पनि भन्नुपर्ने छ। हजुर, तपाईँको म किरानासँगै मेरो रक्सी पनि छ होइन। अनि हजुर रक्सी पसल उहाँ भाटभटिनीबाट बाटामा रक्सी बोकेर आउँदा बिल देखाउँदा पुलिसले केही नभन्ने, अनि हाम्रो लुकी छपी चोर दिँदाखेरि तपाईँको पुलिसले कहाँबाट ल्याइस् भनेर बिल खोज्न थाल्ने, त्यस्तो पनि भइरहेछ अहिले 1-2 ठाउँमा। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो समस्या गुनासो राखिदिनु भयो, धेरै धेरै धन्यवाद। र यही देखिएको छ, ठुला व्यवसायीले जे गरे पनि हुन्छ यो देशमा। साना व्यवसायी जो बिहान सबेरैदेखि राति अबेरसम्म पसल खोल्छन् र आफ्नो उपभोक्ता सेवाग्राही ढुकेर बस्छन् र बल्ल बल्ल 2-4 पैसाको व्यवसाय गर्छन्, त्यस्ता व्यवसायीहरूलाई यति बेला ठुलो सकस छ र भाटभटिनी जस्ता ठुला सुपर मार्केटहरू अरू नभनौँ, भाटभटिनी मात्रै भनौँ, किनभने भाटभटिनीलाई खोल्न दिएको छ र यस्ता बिग मार्टहरूलाई चाहिँ सरकारले अझ धेरै सम्मान गर्ने, अझै धेरै सुविधा दिने, यो कतिको न्यायको कुरा हो। आज उठाएको विषय यो। फेरि कोही जोडिनु भएको छ। नमस्कार। हामी न्युज एन्ड भ्युजमा छौँ र यो परिस्थितिमा फेरि अर्को एउटा टेलिफोन आइसकेको छ, म उहाँलाई लिन चाहन्छु। नमस्कार। हेलो, नमस्कार। यहाँको शुभ नाम? सुन्नु न, मेरो नाम शङ्कर केसी हो। हजुर। म चाहिँ चाबेलबाट हो कि। हजुर। अहिले भर्खर तपाईँको प्रोग्राममा एउटा मैले देखेँ यो लाइभ होइन। अनि यसमा चाहिँ मलाई के लाग्यो भने नि, अब सुन्नु न, यो भाटभटिनीहरू खोल्ने मान्छे चाहिँ जान नपाउने। म चाबेलको मान्छे भाटभटिनीसम्म जानु पर्यो भने मलाई समातेर लगेर थुनिदिने।
अनि भाटबटी खोलेर चाहिँ मैले के फाइदा पाउने कि मलाई अब कहीँबाट सरकारले नै व्यवस्था गरिदिएको छ कि गाडी साडीको हो। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। शङ्करजीले गम्भीर प्रश्न उठाउनु भएको छ। भाटबटिनी त खुल्यो, भाटबटिनी कुनै गल्लीमा छैन, एउटा हाइवेमा हुन्छ। अनुमान लगाउनुहोस्, तपाईँको घर छेउको भाटबटिनी नजिकै कोटेश्वरमा होस् अथवा अनामनगरमा होस् अथवा यहीँ चाबेल नजिक होस्, जहीँ पनि ठुल्ठुला चोकहरूमा अथवा मुख्य सडक छेउमा छ। मानिसहरू धेरै भित्र परसम्म बस्छन् र त्यहाँदेखि उदाहरणका लागि मानिस भाटबटिनीसम्म किन्न त आउनु पर्यो, तर कसरी आउने? लकडाउन छ, हिँड्न पाइँदैन, अनि भाटबटिनी किन खोल्या? त्यही भाटबटिनी वरपरको मान्छेलाई मात्रै सुविधा दिने हो भने चोकका अरू त्यस्ता पसलहरू अथवा त्यस्ता स्टोरहरूलाई खुल्ला गरिदिएको थियो भने सर्वसाधारणले न्याय पाउँथे, सेवा पाउँथे, उपभोग्य सामानहरू खरिद गर्न पाउँथे। त्यो पो सहज हो नि, होइन र? यति साधारण कुरामा पनि व्यवस्थापन किन चुकेको होला? गम्भीर प्रश्न चाहिँ यहाँ छ। फेरि सम्पर्कमा कोही हुनुहुन्छ? नमस्कार सर। नमस्ते, म सुदूरपश्चिम अञ्चलबाट कलेज जिल्लाबाट हरिश बोहरा सर। हरिशजी, कैलालीदेखि। हजुर सर। तपाईँको भन्नु के छ? मेरो भन्नु सर भनेपछि वास्तविक कुरा देशमा जो अहिलेको अवस्था चलिआएको छ, जो व्यापार व्यवसायहरूको बारेमा चाहिँ अहिले हाम्रो कुरा भइरहेको छ, तर ठुल्ठुला व्यापारीहरू जो अहिलेको यहाँको जो मारेहरू जुन ठुल्ठुलो व्यापारीहरूले चाहिँ दोकानहरू चलाइराख्ने, व्यापार व्यवसाय गरिराख्ने, जो सानसाना दोकानबाट अलिकति आफ्नो घर गुजाराको लागि एक माना चामल अथवा एक मुठी दाल किनेर अलिकति आफ्नो गुजारा गर्नको लागि सानो दोकानहरू व्यापारी चलाइरहेका छन्। उहाँहरूले चाहिँ प्रशासनले धम्की दिने, त यस्तो छ तँलाई बोकेर लिन्छु भनेर पनि त्यसै हुन्छ। तर म व्यापार त होइन सर, म एउटा चाहिँ समाजसेवी मान्छे हो। तर मैले धेरै कुराको चाहिँ अनुभव गरेको कारणले गर्दाखेरि पनि मैले यो किसिमको अवस्था देख्यौँ। अब देशको परिस्थिति यस्तो छ, प्रधानमन्त्रीको नीति अलग छ। प्रधानमन्त्रीले आफ्ना आसेपासे 7 जना राखेर एउटा देशमा के किसिमले आफ्नो हातमा कुर्सी जोगाउन सकिन्छ त्यो किसिमको चाहिँ उहाँको त्यो किसिमको ट्रेड छ। बाउडरमा जति छन् हाम्रो के अरे नेपाली भाइ बहिनीहरू बाउडरमा दुःख भोगेर बसिरहेका छन्। उहाँलाई चाहिँ नेपाल प्रवेश गराउनका लागि कुनै किसिमको पहल भएको छैन। अहिले बल्ल तल्ल यत्रो सञ्चार माध्यमहरूले तपाईँको सक्रियताले गर्दाखेरि लोकप्रिय हाम्रो सञ्चार माध्यमले गर्दाखेरि अहिले बल्ल तल्ल काठमाडौँबाट चाहिँ हाम्रो सुदूरपश्चिमाञ्चलका केही त्यहाँ छुनिए भनौँ बसेका बालबच्चाहरू आइरहेका छन् भने यस्तो अवस्था देशमा छ, जर्जर अवस्था छ सर। बालबच्चाले खाना खान पाएको छैन, ठाउँ ठाउँमा चाहिँ गरिबहरू चाहिँ झोपडीमा बसिरहेका छन्, आगो बलेको छैन। एउटा स्थानीय हामीले भोट दिएर आज उनीहरूले त्यो घर घरमा गएर त्यो ठाउँमा भोट माग्ने ठाउँमा त्यो घर घरमा गएर उनीहरूलाई थाहा छ त्यो अवस्था कस्तो छ भन्ने थाहा थियो। तर भोट माग्दाखेरि थाहा थियो। आज त्यो रासन दिँदाखेरि राहत दिँदाखेरिमा त्यो किसिमको अहिले उहाँलाई चाहिँ छुट गरेर आफ्नो आसेपासेलाई हजुर फोन गरेर उहाँले चाहिँ त्यो किसिमको रासन बाँडेको छ भने यस्तो अवस्था देशको छ सर। यसको लागि मैले प्रशासन र यो तिनै तहका सरकारलाई चाहिँ म एकदम के आग्रह गर्न चाहन्छु भने यस्तो अवस्थाको बेला तपाईँले राजनीति होइन जनताको घरमा चुलो बगीको व्यवस्था तपाईँले देखाइदिनुपर्छ। त्यो किसिमले नै तपाईँको राजनीति हो, होइन भने। हस् हरिशजी, धेरै धेरै धन्यवाद, धेरै समय दिएँ मैले यहाँलाई। र भाटबटिनीमा यसरी चाहिँ शक्तिको दुरुपयोग हुन थालेपछि अथवा विकृति फैलिन थालेपछि, भाटबटिनीको मात्रै एकाधिकार चल्न थालेपछि स्थानीय सर्वसाधारणले यति बेला आवाज बुलन्द पार्न थालेका छन्। स्थानीय साना व्यवसायहरूले पनि आवाजलाई बुलन्द पार्न थालेका छन्। यो विषयमा पनि अर्को एउटा रिपोर्ट छ, त्यो पनि प्रस्तुत गर्छौँ। त्योभन्दा अगाडि टेलिफोन लाइनमा कोही हुनुहुन्छ, म उहाँलाई लिइहाल्छु। नमस्कार। नमस्कार हजुर, म अनिल चेतानी हाडी गाउँबाट बोल्दैछु। अनिलजी, तपाईँको भन्नु के छ? मेरो भन्नु यही छ कि अब पैसावालालाई चाहिँ नि कानुन नलाग्ने, सानालाई चाहिँ नि कानुन लाग्ने, कस्तो खालको अहिले मैले तपाईँहरूको बिहान पनि खरेलजीको इन्टरभ्यू पनि हेरेको थिएँ मैले। हाम्रो जीवराम भण्डारीजीको इन्टरभ्यू उहाँसँग मिलेको, उहाँले लिनुभएको इन्टरभ्यू हेरेको थियो। उहाँले भन्नुभयो एकदम सही भन्नुभएको छ उहाँले। आज अहिले तपाईँको टिभीमा पनि अहिले म हेरिरहेको छु, न्युज तपाईँको बढी हेर्ने गरिरहेको छु आजकल। तपाईँको तथ्य सत्य दिइरहनु भएको छ। त्यो सानोतिनो हामी भाटबटिनी, म भट्क्याफुल बस्छु। भाटबटिनी चाहिँ तपाईँको नक्सालमा छ, भाटबटिनी मन्दिरनिर छ। त्यहाँबाट हिँड्नलाई मलाई आउन जानलाई मतलब 1.5 किलोमिटर, पौने 2 किलोमिटर, 3 किलोमिटर जति जानुपर्छ। मैले मेरो यहाँ नजिकै पसल भयो खोलै छ भने म यो खुरुक ल्याएर खुरुकभित्र आउन सक्छु नि। म त्यहाँ गएर के गरे मलाई के गरेर कोरोनाले छोयो भने को जिम्मेवार हुन्छ? मलाई मात्र होइन, कसैलाई पनि छोयो भने त बर्बादै हुन्छ नि। उहाँलाई चाहिँ हामीलाई चाहिँ कहीँ पनि जान नदिने, कहीँ हिँड्न नदिने, उहाँको ठाउँमा पसलहरू सुपरमार्केटहरू खोल्न दिने। अनि उहाँको इन्टरभ्यू पनि हेरेँ मैले, मिनबहादुर गुरुङको। उहाँको 6/12 को
पसल लिएर बस्नु भएको उहाँको भाटभटी कर्नरमा उहाँको कोल्ड स्टोर मैले 27 वर्ष भइसक्यो उहाँलाई देखिराखेको। उहाँ सानो पसल राखेर एउटा सानो चिटको टुक्रा काटेर बेच्नुहुन्थ्यो पहिला। अहिले उहाँको जति जे भयो नि राम्रो भयो, उन्नति भयो, राम्रो भयो। तर उहाँले आफू हेर्नुपर्छ मेरो पुरानो दिन कस्तो थियो। म पनि सानो व्यवसायबाट सुरु गरेको। उहाँले जो विदेश जान्थ्यो नि यो के भन्छ एरोस्टेजहरू पाइलटका गएर रक्सी ल्याउने कोनिका फिल्म कोडाक फिल्महरू पर्फ्युमहरू ल्याएर त्यो राखेर बेच्नुहुन्थ्यो। ड्युडेन्ट राखेर बेच्नुहुन्थ्यो। चिज सानो टुक्रा काटेर बेच्नुहुन्थ्यो। त्यो दिन उहाँले बिर्सिनु भयो क्या। उहाँले आफ्नो पुरानो दिन बिर्सिनु हुँदैन कहिले पनि। त्यो उहाँले एकदम समय विचार गर्नुपर्छ। अनि गभर्मेन्टले चाहिँ नि यो ठुलोलाई चाहिँ नि खोल्न दिने, सानोलाई खोल्न नदिने, त्यो सबै खोल्न लाउनु। भोलिदेखि तपाईँहरू यसमा लागि पर्नुहोस्, भोलिदेखि खोलाउन लाउनुहोस् सबैले। तपाईँहरूको मिडिया एकदम सम्मान गर्छु तपाईँ मिडियालाई। हस् अनिलजी, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र उहाँले एउटा एकदमै जेन्युन कुरा उठाउनु भएको छ कि मिनबहादुर गुरुङ यो भाटभटेनी सुपरमार्केटको सञ्चालक हुनुहुन्छ र उहाँको नेतृत्वमा नै अथवा उहाँले जसरी चाहनुहुन्छ त्यसरी भाटभटेनी चल्छ र उहाँले जसरी चाहनुहुन्छ सरकारलाई त्यसरी चलाइदिनुहुन्छ। परिस्थिति यस्तो बनेको छ र मिनबहादुर गुरुङजी यदि हामीलाई हेर्दै हुनुहुन्छ भने सर्वसाधारणको र साना व्यवसायीले जसरी आफ्नो आवाजलाई व्यक्त गरिरहनु भएको छ, मनभित्रको कुण्ठाहरू, मनभित्रको जति पनि समस्याहरू छन् भनिरहनु भएको छ, यो कुरालाई मनन गरौँ हामी सबैजनाले। जो कुराले यसलाई मनन, जो पक्षले यसलाई मनन गर्न सक्दछ र भाटभटेनीमा सर्वसाधारण कसरी उर्लिन थाले अथवा उनीहरूको विरोध कसरी गर्न थालिराखेका छन् र स्थानीय अगुवाहरूले भाटभटेनीबाट परिरहेको समस्या र अवरोधहरूलाई कसरी व्यक्त गरिरहेका छन्, यो सम्बन्धमा तयार पारेको एउटा छोटो भिडियो सामग्री छ, यो प्रस्तुत गर्छौँ। त्यसपछि फेरि सर्वसाधारणकै आवाजलाई जोड्नेछौँ टेलिफोनमा। यो भिडियो हेरौँ। कोरोना संक्रमण फैलन सक्ने र अन्य साना पसलहरू बन्द हुँदा भाटभटेनीले दादागिरी शैलीमा स्टोर खुल्ला गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। उनीहरूले स्टोर बन्द गर्न आग्रह पनि गरेका छन्। तर भाटभटेनीका कर्मचारीहरूले हेडक्वार्टरको निर्देशन बमोजिम खुल्ला गरेको भन्दै स्थानीय स्वयंसेवकहरूलाई नै धम्क्याएका छन्। स्थानीय सरकारको व्यवस्था गर्दै भाटभटेनीको यो शाखाका कर्मचारीहरू भने आफ्नै हेडक्वार्टरको आदेशको कुरा गर्न थालेपछि स्वयंसेवकहरू आक्रोशित हुन पुगे। लकडाउनको पालना गर्न र कोरोना भाइरस फैलन नदिन सबैको सहयोग महत्त्वपूर्ण हुने भएकोले स्वयंसेवकहरू पसल बन्द गर्न आग्रह गर्दै हिँडिरहेका छन्। उनीहरूले सर्वसाधारणलाई पनि घर बाहिर ननिस्किन अनुरोध गर्दै आएका छन्। ससाना पसल व्यवसाय गरेकाहरू समेत अहिले बन्द गरेर लकडाउनको पालना गरिरहेका छन्। तर भाटभटेनीको मनोमानीले दादागिरीको शैलीमा सबैलाई चुनौती दिइरहेको छ। यो शाखा काठमाडौँको वडा नम्बर 7 अन्तर्गत पर्छ। 7 नम्बर वडाको समन्वय बिना यसरी स्टोर खोल्न पाइन्न। तर 7 नम्बर वडालाई समेत भाटभटेनीले अटेर गरेको देखिएको छ। अब हजुरले त्यसमा अलिक बढी गर्नुभयो होला, तर यहाँ चाहिँ नि अब हाम्रो सबै वडावासीहरूको यहाँ अब हाम्रो देवी साहब पनि हुनुहुन्छ होइन, यहाँ पसलेहरू पनि पुरा हुनुहुन्छ कि उहाँहरू पनि कमसेकम कि उहाँहरूलाई पनि खोल्न दिनु पर्यो। उहाँहरूको पनि सानो सानो स्टोरहरू छ होइन। अर्को शब्दमा भन्ने हो भने राज्यका केही संयन्त्रलाई भाटभटेनीले खुलेआम चुनौती दिएर भनिरहेको छ, हामी सुपर स्टोर खोल्छौँ, जसले जे गर्न सक्छ गरे हुन्छ। 7 नम्बर वडामा स्वयंसेवकहरू अरू पसल बन्द गराउँदै हिँड्दा शुक्रबार दिउँसो भाटभटेनी सुपर स्टोर अगाडि आइपुगेका थिए। यहाँ आइपुगेपछि उनीहरूले स्टोर बन्द गर्न गरेको आग्रहमा भाटभटेनीका कर्मचारीहरूको रवैया यस्तो देखियो। कति बजीसम्म खोल्नुहुन्छ भन्ने न? तपाईलाई चिट दिएछ सरकारले, सरकारले खोल भनेर देखाइदिनु। शक्ति हुनेले नेपालमा जे गरे पनि हुने हो र होइन भने कसैका लागि लकडाउनको नियम लागू हुने, कसैलाई लागू नहुने किन भएको होला? भाटभटेनीको यो मनोमानी शैलीले कोरोना संक्रमण फैलाउन भूमिका खेल्यो भने त्यसको जिम्मेवारी कसले लिने? अजय मोक्तानको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
नेपालको राजनीतिमा थुप्रै ठाउँमा थुप्रै खालको विकृतिहरू त हामीले नदेखेको होइन, देखेकै छौँ। हुँदा हुँदा सङ्कटको घडीमा लकडाउनको बेलामा पनि यो विभेद देखिएको छ। कसैलाई लकडाउन कार्यान्वयन, कसैलाई लकडाउन बाध्यता हुने, कसैलाई लकडाउन जे गरे पनि हुने। यो कस्तो खालको स्वतन्त्रता, यो कस्तो खालको बलमिचाइ यो देखिएको छ। सम्पर्कमा फेरि कोही जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्ते। यहाँको शुभ नाम? मेरो सुमन महर्जन, म काठमाडौँ तारकेश्वर नगरपालिकाबाट हो। हजुर। अब यो लकडाउनको चाहिँ वास्तविकता नै हामीले बुझिनौँ के सर। हजुर। अब यो हो टेलिभिजनमा मैले हेरिरहेको छु होइन। हजुर। अब भाट भजिनीको हिजोदेखि कुरा, अस्तिदेखि कुरा आइरहेको छ कि भाट भजिनी चाहिँ सुपर मार्केटले खोलिरहेछ होइन, होइन सर। हजुर। तर अरू चाहिँ अब शान्तिले त पसल खोलेको छैन। अब म भनौँ न, मलाई सामान चाहियो भने म के चाहिँ भात भजिनीमा गएर सामान किन्न सक्छु र म त्यो सम्भव हुँदैन। फेरि बिच बाटोमा चाहिँ पुलिसले पठाउँदैन। त्यसले सरकारको यो जे जति गरिरहेको छ खालि चाहिँ सरकारले न्यु खोज्ने, जनतासँग न्यु खोज्ने काम मात्रै गरिरहेको छ कि सरकारले। त्यसैले चाहिँ जुन चाहिँ एउटा साधारण उपभोक्तालाई, श्रमिकलाई हुने पसल, साधारण पसल चाहिँ खुल्लो दिए भए त उनीहरूले त किनेर त खान पाउँथ्यो नि, होइन सर। त्यसले मैले चाहिँ के भन्छु, सरकार निकायलाई चाहिँ यो चाहिँ अब कि एउटा अवधि मिलाएर चाहिँ पसल खोल्न दिनु पर्यो। यो सुपर मार्केटलाई मात्रै खोल्न दिने चाहिँ त्यो चाहिँ उचित भएन भन्ने चाहिँ मेरो चाहिँ आफ्नो भनाइ हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तारकेश्वरदेखि हुनुहुन्थ्यो सुमनजी। अब हामी अर्को फोन पनि लिन्छौँ। यही विषय फेरिमा रहेर आज हामीले न्युज एन्ड भ्युज प्रस्तुत गरिरहेका छौँ र यहाँको भ्युज लिँदैछौँ। सर्वसाधारणको प्रतिक्रिया के छ, कस्तो खालको समस्यामा रहिरहनु भएको छ, या भाटभटिनी सञ्चालन भइसकेपछि अथवा भाटभटिनी मात्रै सञ्चालन हुँदाखेरि राहत पो पाइराखिएको छ कि, जसरी यो नकारात्मक टिप्पणीहरू भइरहेको छ यो विषयमा, यो मात्रै होइन कि यो विषय पनि हुनसक्छ। र त्यसकारण हामीले स्वस्फूर्त रूपमा सर्वसाधारणको टेलिफोन मार्फत आवाजहरू, विचारहरू, अभिव्यक्तिहरू लिइरहेका छौँ। फेरि कोही जोडिनु भएको छ। नमस्कार। नमस्कार। हजुर नमस्कार। यहाँको शुभ नाम? हरि गुरुङ। कहाँदेखि? महाराजगञ्ज। तपाईँको भन्नु के छ? म 2-4 दिन अगाडि एउटा किराना पसल गएको थिएँ। हजुर। जहाँ चाहिँ म भन्दा बाहेक अरू 1-2 जना मात्रै ग्राहकहरू थिए। तर चाहिँ त्यहाँनिर पुलिससँग नै झगडा गर्नुपर्ने अवस्था आयो, बन्द किन, पसल किन खोलियो भनेर। हजुर हजुर सुन्दैछौँ। अनि त्यस पछाडि त्यहाँनिर झगडा नै गर्नुपर्ने अवस्था सिर्जना भइसकेको थियो। र तर चाहिँ अब धनी मानी जो सम्भ्रान्त परिवारको लागि चाहिँ सरकारले नै पास उपलब्ध गराएर भाटभटिनीसम्म जाने एउटा चाहिँ बाहना बनाइदिएको छ। यसले गर्दाखेरि के देखिन्छ भने सुविधा सम्पन्न मान्छेहरूको लागि चाहिँ एउटा सपथोक नै हो भन्ने देखिन्छ र गरिब र धनी बीचको यो खाडल कहिलेसम्मलाई भन्ने रहने मेरो जिज्ञासा। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा गम्भीर प्रश्न उठाएर उहाँ बिदा हुनुभएको छ र यहाँ प्रत्यक्ष रूपमा देखिएको छ धनी र गरिब बीचको सम्बन्ध। धनीमानीहरू जो सुविधा सम्पन्न छन्, जो चारपाङ्ग्रे गाडी, निजी सवारी साधन प्रयोग गर्ने हैसियतमा छन्, उनीहरू सर्र पास मिलाउँछन्, त्यो पनि शक्तिको दुरुपयोग गर्दै, र त्यो पास लिएर भाटभटिनीसम्म पुग्छन् र खरिद गरेर, सपिङ गरेर आनन्दसँग घर फर्कन्छन्। त्यो वातावरण पनि कतिपय हकमा लागू भएको छ। सबैजनालाई यसरी नमुछौँ, यसमा मुछियो भने त्यो अपराध हुन्छ, अन्याय हुन्छ, र कतिपय यसरी पनि जान्छन्। र प्रत्यक्ष मारमा परेको चाहिँ निमुखा जनता, जसको बोली कसैले सुन्दैनन्, जो कुनै आफ्नो निजी सवारी साधन प्रयोग गर्ने हैसियतमा, पहुँचमा छैनन्, उनीहरू यति बेला दबिएका छन्। सम्पर्कमा फेरि कोही? नमस्कार। नमस्कार। हजुर नमस्कार। यहाँको शुभ नाम? मेरो नाम विष्णु गौतम। हजुर कहाँदेखि हुनुहुन्छ? म अहिले मन्डीखाटारबाट। मन्डीखाटारबाट। तपाईँको भन्नु? हजुर, मेरो भन्नु के छ भने हजुरको मिनबार दाई भनेको चाहिँ अब हामीले 37-38 सालदेखि चिनेको मान्छे हो। हजुर। उहाँको आमा बुवासँग पनि म 25 पैसाको एक मुठा साग किनेर बसेको मान्छे हो। हजुर। जस्तो अहिले त्यहाँ रवैया देखियो त्यो चाहिँ नि अब मिनबार दाईको होइन। त्यो रवैया भनेको चाहिँ अब उनको बिचारा एउटा उमेठो मात्रै हो। मिनबार दाई पनि एउटा उमेठो मात्रै हुनुहुन्छ उहाँ। उहाँको पछाडि चाहिँ त्यहाँ धेरै ठुल्ठुला मान्छेको चाहिँ नि पार्टनरसिप भएको हुनाले उहाँ एउटा चुप लाएर बस्नु भएको छ। उहाँलाई एउटा आदेश दिने मान्छे चाहिँ अलि यो सरकारमा भएका जुन अहिले विपक्षी दलका चाहिँ नि नेता हुनुहुन्छ, उपाध्यक्ष भन्ने,
उहाँको जुन संलग्नको भएको हुनाले तपाईँ चिन्नुहुन्छ नि, नामै भनिदिनुहोस् तपाईँलाई समस्या हुँदैन भने। यो चाहिँ एकदम दादागिरी त त्यसरी भएको हो। यो चाहिँ एकदमै दादागिरी हो, एकदमै नराम्रो कुरा हजुर। यो मिनबहादुर गुरुङलाई उहाँलाई पनि यस्तो गलत खालको सूचना दिने, सल्लाह दिने र यो परिस्थितिमा पुर्याउने को हुन्? होइन, त्यो त उहाँ के भने उहाँको त एउटा बिजनेस व्यापार बिचरा एउटा भनिहालेँ मैले। 25 पैसाको साग किनेर बस्ने, व्यापार गरेर बसेको उहाँको आमा बुवासँग साग किनेर हिँड्ने मान्छे हो म। उहाँलाई कुनै अब लगानी गर्नेहरू हुन्छन् नि, लगानीकर्ताहरूले चाहिँ नि लगानी लगाउनु भयो। उहाँ त एउटा बिचरा सिधाउनुहुन्छ, अहिले पनि सिधाउनुहुन्छ। अहिले पनि जो जहाँ गयो नि पुरानो मान्छेको दाइ नमस्ते भनेको चाहिँ नमस्ते भन्नुहुन्छ। तर उहाँलाई जुन अरू व्यापारीहरू पार्टनरहरू छ उहाँले गर्दाखेरि चाहिँ नि उहाँलाई त्यो बाध्यता बनाएको हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद विष्णुजी, एकदमै पुरानो कुराहरू पनि जोडिदिनु भयो। फेरि हामी अर्को फोन लिन चाहन्छौँ यति बेला। नमस्कार। हजुर नमस्कार, यहाँको शुभ नाम? मेरो नाम आशिष सुनुवार। कहाँदेखि हुनुहुन्छ? खानकोटबाट। तपाईँको भन्नु के छ? यो के भन्छ अहिले जे भनिरहेछ त्यहाँ टिभीमा जे आएर मेरो विचार चाहिँ ठ्याक्कै त्यसको उल्टो छ। भन्नुहोस्। यस्तो बेलामा जुन अहिले चाहिँ न्युजहरू आइराखेको छ, सबैले कोरोनाको यो महामारीको टाइममा चाहिँ लकडाउनको सबैले पालना गरिरहेको छ। अनि अहिले जुन न्युजमा आयो त्यस्तो न्युजहरू चाहिँ आयो भनेदेखि चाहिँ जनताहरू झन् भड्किन्छ भन्ने मेरो चाहिँ राय हो। हजुर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो। र अर्को सम्पर्कमा फेरि कोही आउनुभएको छ। नमस्कार। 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 नमस्कार हजुर। यहाँको शुभ नाम? मेरो नाम ज्योति। ज्योति, कहाँदेखि हुनुहुन्छ? म सामखुसीदेखि हजुर। तपाईँको भन्नु के छ? मेरो भन्नु केही छैन, एउटा कुरा मात्रै भन्नु छ। हजुर। भाटबाटिनीमा कोरोना जान्छ कि जाँदैन? यो भाटबाटिनी हो, म कोरोना जान्न भन्छ हो। अनि म अर्को कुरा भन्नु छ। हजुर। हामीले एउटा काठमाडौँमा जति पनि पसल छ नि, एउटा पसल एउटा घर कि दुईटा घरले चलेको हुन्छ। त्यही पसल पनि बन्द छ, दिउँसो पानी खान तिखाला ट्याक ट्याक परेको हुन्छ मान्छे, तर जार लिन जान पाइँदैन, पसल बन्द भएर। बिहान एकछिन खोल्नु भएको हुन्छ, बेलुका एकछिन खोल्नु भएको हुन्छ। दिउँसो तिर्खा लाग्यो भने कहाँ जाने? एउटा घर छोडेर 2-3 घर पर्छ, डराउँछ पुलिसले केही गर्छ कि भनेर। आज भाटबाटिनी जाने त एउटा पानी लिनको लागि हिजो पानी खान तिर्खा ट्याक ट्याक परेर बत्तल पानी माग्दाखेरि दिन नसकेको सम्झना आयो। आज भाटबाटिनी खुलेको देख्दा यही कुरा मात्रै राख्नलाई मैले फोन गरेको। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, स्पष्ट रूपमा सटिकमा कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद। र अघि थानकोटदेखि एकजना साथीले फोन गर्नुभएको थियो। यो कसैलाई भड्काउनको लागि तयार पारेको कार्यक्रम पनि होइन र सबैलाई संयमित हुनको लागि हामी आग्रह पनि गर्छौँ। र हाम्रो भन्नु यो मात्रै हो कि केही ससाना व्यवसायहरू यो मार्कामा यो सबै कुरा सहेर बसिरहँदा, घरभित्रै थुनिएर सहेर अनेक कुरा सहेर बस्दाखेरि पनि केही ठुला व्यवसायीहरू भनेपछि धेरै पर्यो। यो भाटभटिनी सञ्चालकहरूलाई मात्र यो छुट दिनुपर्ने परिस्थिति किन? कि भाटभटिनीले अहिले सबै उपभोक्ताहरूको समस्याको समाधान गर्न सकेको छ र? पक्कै छैन। सबैलाई कानुन समान हुनु पर्यो, हाम्रो निष्कर्ष र हाम्रो सार यो हो। सम्पर्कमा फेरि कोही हुनुहुन्छ? नमस्कार। हेलो, नमस्कार। सुन्नु न, मेन कुरा के भने नि, हजुर, अहिले जुन भाटभटिनबाट मैले अहिले यहाँ त्यो हेरिरहेको छु, उनीहरूको त्यहाँ मान्छेहरू निस्केर बाहिर त्यो एकदमै चाहिँ धकल मुकुल गरिरहेछन्। यो चाहिँ लकडाउनभित्र पर्या हो कि लकडाउन बाहिर पर्या हो मैले बुझिनँ। तर एउटा कुरा, म चाहिँ खानु नपाइकन घरमा बस्ने, हजुर, यो मान्छेहरू चाहिँ धक्कामुक्किल गर्ने गरेर चाहिँ खाएर बाहिर निस्किने भन्दाखेरि यो सरकारले के गरे? मैले यो सरकारको कुरा पनि बुझिनँ र यो सरकारलाई मैले अघि पनि जिल्ला सरको पनि मैले हेरेको थिएँ। हजुर, हेर्दै 2-4 कुरा मैले त्यहाँ शब्द थप्नु पर्ने पनि मैले देखेँ। किनभने यहाँ यो सबै यहाँ चाहिँ हाम्रो यो देश किन बिग्रियो भन्दाखेरि यो संवैधानिक पदहरूमा असंवैधानिक तरिकाले यिनीहरूले जसरी नियुक्ति गरे त्यो सबै बिग्रेर आज राजदूत नियुक्ति गर्ने, लोकसेवा आयोग यिनीहरू नियुक्ति गर्ने, अनि हाम्रो अख्तियार आयोग अनि यिनीहरूलाई कारवाही नगर्ने, त्यो भएर आजसम्म संसार यसरी बिग्रिरहेछ हाम्रो देशको। यो सबै हामीले चाहिँ बरु चुनाव गर्न पाइयोस्, हामीले चुनाव गर्न पायो भने बरु हामीले चुनाव गरेको नेताले कुनै यिनीहरूलाई हेर्छ कि अनि त्यसबाट यिनीहरू सुध्रिन सक्छन् कि भन्ने मेरो दिमाग हो। होइन भने नत्र भने यसै गरी दुःख पाइरहने भयो। ऊ त्यहाँ अहिले भर्खर म हेर्दैछु तपाईँको स्क्रिनमा, त्यहाँ अब 2जना बााउन्सर निस्केर त्यहाँ अरूलाई त्यो धक्कामुक्की गरिरहेछ। अब त्यो खान नपाउने मान्छेलाई धक्कामुक्की गर्न पाइन्छ? हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि टेलिफोनमा अर्को कोही आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा लाइभ हामी उपस्थित भइरहेका छौँ। नमस्कार।
नमस्कार हजुर। शुभ नाम? बनस्थलीबाट देशभक्त बिपी ढकाल। देशभक्तजी तपाईको भन्नु। अब म पनि सानो व्यापारी नै हो। हजुर। त्यही त हामी जहाँ म जुन ठाउँमा छु 3टा वडा छुन्छ क्या। हजुर। काठमाडौँ महानगर 15 वडा, 16 वडा अनि त्यसपछि नागार्जुन 1 नम्बर वडा। अनि 15 वडाको स्वयम्भूको बिहान आउँछ 8 बजे बन्द गर भन्छ बिहानमा। अनि बालाजुको बिहान आउँछ 9 बजे बन्द गर भन्छ। अनि एक दिन त्यस्तै गरेर 8 बजे बन्द गरेको नागार्जुन 1बाट फोन आयो, किन विद्युत सर किन बन्द गर्नुभयो 8 बजे यहाँ गुनासो आयो भनेर पनि कुरा आयो। नागार्जुनले चाहिँ 10 बजेको राखेको छ। अनि हामी जनतालाई चाहिँ त्यस्तो चपेटामा छ साधारण व्यापारीहरूलाई। अनि दिनभरि तपाईँको भाटबेटिनी बालाजु मजाले खोलेर मस्तीसँग भिडभाड सहित उनीहरूले लाइन लगायो भने तैपनि मान्छे मजाले किनबेच गरिरहेका छन्। अनि लकडाउन भने बाहिर हिँड्न पाइँदैन भन्ने आहा बाहिर हिँड्यो अनि कतिलाई ग्यासै बोकाएको नि देखियो, कतिलाई बिरयानी देखियो। अनि त्यो भाटबेटिनी किन्न जाने मान्छे चाहिँ को त? हामीलाई चाहिँ 8 बजेपछि हिँड्न पाइँदैन अथवा 9 बजेपछि हिँड्न पाइँदैन, पसल बन्द गर भनेर तुरुन्तै भन्ने। अनि भाटबेटिनीमा तपाईँको त्यत्रो लाइन लाग्ने गरेर किन्न जाने मान्छेको किन यो छुट छ, किन यो समानता भएन कि? आखिर यो त राणा शासन र पञ्चायत भन्दा नि कठोर हुँदै गयो त, जसको किनभने किन त्यसो भइरहेछ भने हामीले सुनेको तथ्य त हामी देशभक्तजी सटिकमा गर्नु होला। गुरुङ भनेको तपाईँको प्रचण्डको मान्छे भनेर सुनिन्छ। अनि त्यसले गर्दाखेरि भाटबेटिनीलाई चाहिँ छुट छ, भाटबेटिनी जति लुटिनुहुन्छ जति उ गरिनुहुन्छ हामी। हेलो। अनि हामीले अर्को पनि सुनिन्छ भाटबेटिनीमा जाने सामान जब डेट जान लागेपछि अनि भाटबेटिनीमा एउटामा एउटा अफर गरेर लगेर कम्पनीहरूले दिन्छन् भन्ने सुनिन्छ। अनि त्यो दिएपछि उनीहरूले आफ्नो ट्याग लगाएर अनि त्यसको नयाँ डेट राखेर उहाँहरूले बेच्नुहुन्छ। अनि ग्राहकलाई यहाँको आशय बुझ्यौँ। धेरै धेरै धन्यवाद देशभक्तजी, धेरै धेरै धन्यवाद। सटिकमा आफ्नो भनाइ राख्ने कोसिस गरिदिनु होला, हाम्रो यो विनम्र अनुरोध छ। किनभने हामी धेरै सर्वसाधारणको धेरै ठाउँबाट आवाजहरू लिउँ, प्रतिक्रियाहरू लिउँ भन्ने हो। सम्पर्कमा फेरि कोही जोडिनु भएको छ। नमस्कार। नमस्कार। हजुर नमस्कार। यहाँको शुभ नाम? ज्ञानप्रसाद भुसाल और हाती बोनपा एकबाट बोलेको। ज्ञानबहादुरजी अलि ठुलो आवाजमा भन्नु होला र आफ्नो कुरा राख्नुहोस्। हजुर सर, यो भाटबेटिनीको अलि कार्यक्रम चलिरहेको छ लाइभमा। हजुर। हेलो। हजुर सुन्दैछौँ। हामी त अब अलिक दुर्गम क्षेत्रमा बसेको मान्छे भाटबेटिनी त कस्तो हुन्छ भनेर खासै नदेखेका पनि हो। र हाम्रो यो सरकारको नीति नै उद्योगपतिहरूलाई मात्र संरक्षण गर्ने, उनीहरूलाई मात्रै फाइदा गराउने, उनीहरूलाई मात्रै सोच्ने, उनीहरूका लागि मात्रै व्यवस्थित गर्ने मात्रै गरिब जनताका लागि सरकारले हेर्दैन। उहाँहरूलाई भाटबेटिनी खुलाउन अनुमति दिनु केही ठुलो कुरो होइन। उहाँ यो सरकार अहिलेको यो नेपालको सरकार चलाउने नै उहाँ उद्योगपतिहरू हुन्। उनी धनीहरू यिनी भाटबेटिनी उद्योगपतिहरू हुन्। अब उनका संरक्षण गर्ने भयो जनताको लाई के पर्छ, कस्तो पर्छ, के समस्या छ, कसरी बस्छ भन्ने त सरकारलाई खाँचो हुने कुरो छैन। त्यसैको नतिजा हो यो सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र साधारणतया जुन खुल्ला हाम्रो साधारण पसलहरूमा पाइने सामग्री छ त्यही सामग्री भाटबेटिनीमा गएर खरिद गर्नु पर्यो भने केही प्रतिशत त्यसको मूल्य बढी हुन्छ नै। त्यहाँको सेवा सुविधाको हरेक कुराहरू सबै जोड्दाखेरि त्यो मूल्य पनि पर्न आउँछ र त्यहाँनिर पनि सर्वसाधारणलाई ठगिएको छ अथवा सर्वसाधारण ठगिनुपर्ने अवस्था छ। फेरि कोही जोडिनु भएको छ। नमस्कार। हेलो नमस्कार, म दिल्लीराम भट्टराई बोल्दैछु। नाम फेरि भन्नुहोस्। म दिल्लीराम भट्टराई। कहाँदेखि? म यो मोरङदेखि हजुर। मोरङदेखि। हजुर। मैले अघि चाहिँ रमेश खरेल सरको चाहिँ हेरेँ चाहिँ उहाँले होइन, उहाँको मैले धेरै चाहिँ राम्रो राम्रो कुराहरू सुने। यो सरकार त मलाई त जहाँसम्म लाग्छ सर होइन, यो के भने चाहिँ एउटा चाहिँ कमेडी फिल्म खेल्ने सरकार हो कि यो गरिब जनतालाई चाहिँ हेर्ने सरकार हो कि के हो, त्यो एकचोटि सरकारले खुलस्त भनिदिनु पर्यो है त। मेरो भनाइ यति छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आज बिहान प्रस्तुत भएको कार्यक्रम हो यो हो बहस, जहाँ नेपाल प्रहरीका पूर्व अधिकृत रमेश खरेल, पूर्व डिआइजी रमेश खरेल अतिथिको रूपमा हुनुहुन्थ्यो र उहाँले धेरै कुराहरू बोल्नुभएको छ। र यो कार्यक्रम तपाईँ हेर्न चाहनुहुन्छ भने युट्युब र फेसबुकमा पनि यो सुविधा छ। हामीलाई फेरि कोही दर्शक जोडिनु भएको छ फोनमा। नमस्कार।
हजुर नमस्कार। शुभ नाम? सूर्यबहादुर विश्वकर्मा तनहुँबाट। तपाईको भन्नु के छ? हिमालबाट। हजुर नमस्ते सर। हजुर तपाईको टेलिभिजनको भोल्युमलाई कम गरिदिनुहोस्, त्यसपछि तपाईले आफ्नो भनाइ राख्न सक्नुहुन्छ। यो भात बढ्ने जुन न्युज मैले हेरिरहेको छु सर, हजुर म पनि सानो व्यवसायी हो। अब हामीले विगत लकडाउन सुरु भएदेखि अहिलेसम्म फसल बन्द गरिरहेछौँ, तर यो भात बटनीको यो खोल्नु कारण चाहिँ के होला सर? यो त अति भएन सर। यो जुन तपाईँको लाइभमा देखाइरहनु भएको छ, एकदम मान्छेको भिडभाड देखिएको छ, मुक्कामुक्की परिरहेको देखिन्छ। अनि यो देशमा पावरवाला चाहिँ कोरोना सङ्क्रमण नहुने र हामी जस्तो साना व्यवसायीलाई चाहिँ सङ्क्रमण हुने अथवा यो राज्यको नीति के हो सर? यो बारेमा तपाईँले चाहिँ संवेदन निकायसँग यसको ध्यान आकर्षण अनि उत्तर खोजिदिनुपर्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तनहु भिमाददेखि हुनुहुन्थ्यो। हामी यो न्युज एन्ड भ्युजमा प्रस्तुत भइरहेका छौँ। लाइभ प्रत्यक्ष तपाईँले हेर्न सक्नुहुनेछ। हरेक साँझ बेलुकी 9 बजेदेखि 10 बजेसम्मको प्रस्तुति हो यो, र यसमा आम जनताकै विषयहरूलाई, समस्याका विषयहरू समाधानको पहल स्वरूप हामीले प्रस्तुत गर्ने गर्छौँ। फेरि सम्पर्कमा कोही जोडिनु भएको छ। नमस्कार। नमस्ते। शुभ नाम? पारुहाङ कुथुमी राई। नाम फेरि भन्नुहोस्। पारुहाङ कुथुमी राई। पारुहाङ राईजी, कहाँदेखि? म तपाईँको अहिले चाहिँ काठमाडौँबाट हो। मेरो घर चाहिँ धनकुटा हो है। हजुर हजुर भन्नुहोस्, तपाईँको भन्नु के छ? यो जुन अहिले भाटबटनी सम्बन्धीमा हजुरले देखाइराख्नु भएको छ नि, हजुर यो चाहिँ कस्तो भन्दा यसमा आश्चर्य मान्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। किन? किन भन्दाखेरि तपाईँको अब बिपिया धुराहरू अन्तर्राष्ट्रले चाहिँ लादा पनि बेच्दा पनि ठिकै भएको छ। बालुवाटार चाहिँ तपाईँको 3 करोड नेपाली जनताको छ नि, गोठालेहरू बस्ने ठाउँ बेचेर खाँदा पनि ठिकै छ। भनेदेखि तपाईँको अब यो कोरोना भन्ने कुरा जुन अहिले भइरहेछ, यो चाहिँ हामी नेपालीलाई पहिलो कुरो अब लाग्छ लाग्दैन भनेको त यो सरकारलाई थाहा छ, तर यो सरकार पनि छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। यो कस्तो भने कानुन भन्ने तपाईँको अहिले कानुनै छैन। कानुन नभएको ठाउँमा चाहिँ अब दलाल र सामन्तीवाद शोषकहरूले नै यो देश चलाउने हो। एनजिओ आइएनजिओले चलाउने हुन् र यस्तै भाटबटनी जस्तोहरूले चलाएको छन्। र यसलाई चाहिँ के भनेदेखि अब तपाईँ जस्तो पत्रकार मिडियाहरूले नै उनीहरूलाई कसरी चाहिँ नङ्गाउने हो, त्यो चाहिँ तपाईँहरूको जिम्मा हो। हामी त एउटा सर्वसाधारण नेपाली जनता हौँ, कृषक। हस् पारुहाङजी, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हामी न्युज एन्ड भ्युजमा छौँ। यो कार्यक्रमको समय अब सकिने पनि लागेको छ। हामीले यो कार्यक्रममा प्रस्तुत गरेको आजको विषय जनतासँग प्रत्यक्ष जोडिएको सवाल हो, र यो सवाललाई सरकारका सम्बन्धित निकायहरूले बेलैमा गम्भीरतापूर्वक लियोस् र यसको समाधानतर्फ उन्मुख रहोस्, जन उत्तरदायित्व बोध गरोस् राज्यले, राज्यका हरेक तह तब्कामा रहेका व्यक्तिहरू, अधिकारीहरूले, र हामी यही भन्छौँ। र भोलि हामी फेरि न्युज एन्ड भ्युजमा प्रस्तुत हुनेछौँ अरू फरक विषयमा। आज यो कार्यक्रम हेरिदिनु भयो, फोन गरिदिनु भयो, हामीलाई हेर्नका लागि टेलिभिजन स्क्रिनमा र त्यसै गरी सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यमबाट हामीलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमबाट आज हामी बिदा चाहन्छौँ। म विक्रम श्रेष्ठ सहित हाम्रो सम्पूर्ण इन्टायर टिम बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।